मुलुकको नयाँ राष्ट्रपतिका लागि आज मतदान हुँदै दुई पूर्व सभामुख कांग्रेसका वरिष्ठ नेता पौडेल र एमाले उपाध्यक्ष नेमवाङ प्रतिस्पर्धामा। संसद विघटन र नागरिकता सम्बन्धी विधेयकमा खेलेको भूमिकाका कारण राष्ट्रपति भण्डारीको दोस्रो कार्यकाल विवादित, आफ्नो स्वार्थ पूरा नहुँदा राष्ट्रपतिको आलोचना गरिएको एमालेको टिप्पणी। शेयर कारोबार मापक नेप्से परिसूचक र कारोबार रकममा निरन्तर कमी, 8 अर्ब रुपियाँ राजस्व गुम्यो। चुनावी प्रतिस्पर्धाका लागि सरकारले आफूलाई रोक्ने षड्यन्त्र गरेको पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको आरोप, चुनावी प्रक्षेपणमा आफ्नो पार्टीले जित निकालेको दावी। र आईसीसी विश्वकप लिग 2 को अन्तिम सिरिज आज सुरु हुँदै पहिलो खेलमा नेपाल र पपुवा न्युगिनी बीच प्रतिस्पर्धा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म अनिल। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षे कार्यकाल आगामी आइतबार सकिँदैछ। लगातार 2 पटक राष्ट्रपति बन्ने मौका पाएकी भण्डारीको पछिल्लो कार्यकाल भने विवाद मुक्त हुन सकेन। खास गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनलाई सहजै अनुमोदन गरेपछि भण्डारीको निकै आलोचना भएको थियो। त्यस्तै संसदले 2 पटक पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेर भण्डारीले संवैधानिक दायित्वबाट विमुख भएको आरोप लागेको छ। राष्ट्रपतिको हैसियतमा करिब 7 वर्ष मेरो कार्यकालमा राष्ट्रपतिको रूपमा मलाई कार्य सम्पादन गर्न पुर्याएको सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछु। नागरिकको समृद्धि र विकासप्रतिको आकांक्षा पूरा गर्न तिनै तहका सरकारका सबै संयन्त्र एक आपसमा समन्वय र हातेमालो गर्दै प्रतिबद्ध भएर लाग्नेछन् भन्ने मैले विश्वास लिएको छु। मंसिर 4 गते सम्पन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचन पश्चात बनेको नयाँ संसदलाई माघ 27 गते सम्बोधन गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी यो नै उहाँको कार्यकालको अन्तिम सम्बोधन हुन पुग्यो। विक्रम सम्वत 2072 कार्तिक 11 गते पहिलो महिला राष्ट्रपतिको रूपमा देशको राष्ट्र अध्यक्षको बागडोर सम्हाल्नु भएकी भण्डारी 2074 फागुन 29 गते पुनः दोस्रो कार्यकालका लागि चुनिनु भयो। तर उहाँको पछिल्लो कार्यकाल विवाद मुक्त हुन सकेन। राष्ट्र अध्यक्षको हैसियत प्राप्त गरेपछि कानून र संविधानको परिपालकको पहिलो भूमिका रहने भए पनि भण्डारीको दोस्रो कार्यकाल यिनै सेरोफेरोमा विवाद मुक्त हुन नसकेको हो। राजनीतिक विश्लेषक सीके लाल सर्वसाधारणको भूमिकाबाट हेर्दा राष्ट्रपतिले संविधानको मर्यादा पालन गर्न नसकेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, गणतन्त्रको राष्ट्र प्रमुख भन्दा पनि राजाको भूमिकामा देखिने कुरा चित्त बुझ्न लागेन एउटा। दोस्रो चाहिँ अब प्रधानमन्त्रीको सल्लाह अनुसार राष्ट्रपति चल्नुपर्छ, तर प्रधानमन्त्रीको निर्देशनमा चलेको जस्तो जुन संसद भङ्ग हुने थाका देखियो त्यो एउटा चित्त बुझ्दो लागेन। तेस्रो, प्रधानमन्त्रीको कुरा चाहिँ मान्ने तर संसदको जुन कि सार्वभौमिकताको वाहक हो त्यसले पास गरेको कुरा नमान्ने भनेको त्यो चाहिँ समस्त लोकतान्त्रिक प्रक्रियाको बेइज्जत गरेको जस्तो जुन देखियो त्यो चित्त बुझेन। विद्यार्थी जीवनकालदेखि नै राजनीतिमा प्रवेश गर्नुभएकी भण्डारी 2054 मा तत्कालीन एमाले पार्टी केन्द्रीय सदस्य हुँदै 2065 र 2071 सालमा सम्पन्न 8औं र 9औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय उपाध्यक्षको भूमिकामा रहनुभयो। विक्रम सम्वत 2050 साल जेठ 3 गते त्रिशुली नदीमा भएको सडक दुर्घटनामा पति मदन भण्डारीको निधन भएपछि गरिएको उपनिर्वाचनमा कंग्रेसका नेता एवं पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई पराजित गर्दै संसदमा प्रवेश गर्नुभएकी भण्डारी राजनीतिक जीवनकालमा पछाडि फर्किएर हेर्नु परेन। सामाजिक न्याय र महिला सशक्तिकरणमा सक्रिय भण्डारी राष्ट्रपति भएका समय महिलाहरूका विषयमा केही उल्लेखनीय कामका लागि प्रशंसा योग्य हुनुभयो। उहाँले प्रजनन अधिकार अनुरूप सुरु गर्नुभएको राष्ट्रपति महिला उत्थान कार्यक्रम महत्वपूर्ण बन्न पुग्यो। भण्डारीको कार्यकालको सकारात्मक पक्षबारे राजनीतिक विश्लेषक लालले भन्नुभयो, राष्ट्र प्रमुख महिला हुनु आफैमा एउटा उपलब्धि हो, त्यो राम्रो थियो। खुला किसिमले नै भए पनि विभिन्न ठाउँमा जान
जाने जुन प्रचलन रह्यो त्यो पनि राम्रो देखियो। रेडियोमा सुन्ने अथवा टेलिभिजनमा हेर्नेमा त्यो तम्बपूर्ण चाहिँ जस्तो जुन देखिन्छ त्यो चाहिँ पटक्कै देखिएन। उनले आफ्नो विनयशीलता कायम राखिन्, त्यो राम्रो लाग्यो। पछिल्लो कार्यकालमा संवैधानिक दायित्वबाट विमुख भएर दलीय आस्थाका आधारमा कदम चालेको भन्दै राष्ट्रपति भण्डारी विवादमा आउनुभयो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2 पटक गरेको संसद विघटनलाई स्वीकारेको तथा संसदको पारित गरेको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेको घटनामा उहाँ सबैभन्दा बढी विवादमा पर्नुभयो। मुख्य गरी नागरिकता सवालमा आवाज उठाइरहेका मधेस केन्द्रित दलहरूले त्यसको निकै विरोध गरेका थिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतो भण्डारीको भूमिका बारे भन्नुहुन्छ। संविधान अनुसार काम भएन भनेर चाहिँ देखिएको हो। पार्लियामेन्टले बिल पठाउँदाखेरि चाहिँ रोक्ने लगायतका कामहरू राष्ट्रपतिबाट संविधान त काम भएन, यो चाहिँ जनगुनासो चाहिँ रहेको छ। यति मात्रै होइन, उहाँको कार्यकालमा सबैभन्दा बढी आलोचनाको विषय सवारी जाम पनि एक हो। अति विशिष्ट व्यक्तिहरूको औपचारिक सवारीमा नागरिकले शास्ति पाउने गरेको भन्दै सडकदेखि सदनसम्म टीका टिप्पणी भएका थिए। त्यस्तै विक्रमसम्म 2075 सालमा राष्ट्रपति कार्यालय हातामै हेलिप्याड बनाउन गरेको एउटा निर्णयका कारण राष्ट्रपति भण्डारीले आलोचना खेप्नु पर्यो। त्यस्तै राष्ट्रपति भण्डारीबाट दशैंमा टीका लगाउँदा केही संवैधानिक निकायका पदाधिकारीले घुँडा टेकेको विषय पनि शोभनीय नभएको भन्दै आलोचना भएको थियो। भण्डारीका राजनीतिक कदमलाई लिएर खास गरी माओवादी केन्द्र र नेपाली कंग्रेस सहितका दलमा बढी आलोचना भएका छन्। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत संविधान अनुरूप अघि नबढ्दा उहाँको कार्यकाल स्मरण योग्य नभएको दावी गर्नुहुन्छ। संविधानले जुन जिम्मेवारी दिएको छ अब त्यो चाहिँ अनुरूप उहाँले गर्न सक्नु भएन। अब समग्रमा संविधानको मूल मर्म र भावनालाई अब वर्तमान राष्ट्रपतिले आत्मसात गरेर चाहिँ चल्न सक्नु भएन। त्यही नेपालको बदलिदो राजनीतिक परिवेशसँगै एमाले माओवादी केन्द्र मिलेर सिङ्गो कम्युनिस्ट घटक बन्यो। तर केही महिनापछि नेकपा विभाजनको संघारमा पुग्दा सर्वोच्च अदालतको आदेशले पुनः यथावत पार्टीमै बस्नु पर्दा 2077 मा राष्ट्रपतिले चलाएको छलफल राजनीतिक वृत्तमा थप विवादित बनेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको घोषणा गर्न गरेको सिफारिसलाई केही घण्टामै सदर गरिदिनु उहाँको कार्यकालको थप आलोचित पक्ष हो। ओली प्रधानमन्त्री हुँदा पहिलो पटक विक्रमसम्म 2077 पौष 5 गते र दोस्रो पटक 2078 जेठ 8 गते मध्यरातमा संसद विघटन गरिएको थियो। भण्डारीको दोस्रो कार्यकालमा भएका विवादास्पद कदमको लेखाजोखा हुनुपर्ने माओवादी केन्द्रका नेताहरूको बुझाइ छ। सो पार्टीका नेता देवेन्द्र पौडेल राष्ट्रपति भण्डारी स्वतन्त्र बन्न नसकेको तर्क गर्नुहुन्छ। कार्यकारीले गरेका निर्णयहरू हल्लाउने र कहिलेकाहीँ चाहिँ कसैले गरेको निर्णय तुरुन्तै पालना गर्ने, त्यही विषयको चाहिँ कसैले गरेको चाहिँ फिर्ता पठाइदिने जुन खालका अनुभवहरू भए ती चिजहरूबाट हामी चाहिँ आगामी दिनमा कहीँ न कहीँ शिक्षा लिनुपर्छ। हाम्रो संविधानको व्यवस्था अनुसार राष्ट्रपतिले चाहिँ स्वतन्त्र निष्पक्ष रहेर नयाँ आधारले सोध्नुपर्छ भन्ने अनुभूति चाहिँ हुन्छ। राष्ट्रपति भण्डारीको आलोचना भइरहँदा एमाले भने सुरुदेखि नै उहाँको कदमको बचाउ गर्दै आएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार आयोजित एक कार्यक्रममा बोल्दै राजनीतिक स्वार्थ प्रेरितहरूले राष्ट्रपतिको सम्मानित ओहदाको मर्यादा गर्न नसकेको दावी गर्दै भन्नुभयो, राजनीतिक स्वार्थ प्रेरितहरूले आफ्नो स्वार्थमा कतै ठेस लाग्दा वा आफ्ना संकीर्ण क्षुद्र स्वार्थहरू पूरा नहुँदा राष्ट्रपतिको सम्मानित ओहदाको समेत मर्यादा नगरेर बकवास गरेका हुन सक्छ। ती कुराको खास अर्थ छैन। दोस्रो कार्यकाल सम्पन्न गरेर राष्ट्रपतिबाट विदा हुँदै गर्दा भण्डारीले आगामी दिनमा कस्तो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने चासो पनि उत्तिकै देखिएको छ। राष्ट्रपति भण्डारीको कदमलाई लिएर पक्ष विपक्षमा बहस हुनु स्वाभाविक भए पनि उहाँको विगत र पारिवारिक पृष्ठभूमिमाथि कतिपय वृत्तबाट अशिष्ट र अशोभनीय टिप्पणी हुनुलाई चाहिँ नकारात्मक पक्षको रूपमा हेर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। मुलुकको नयाँ राष्ट्रपतिका लागि आज संसद भवन बानेश्वरमा हुने निर्वाचनमा 2 पूर्व सभामुख रामचन्द्र पौडेल र सुभाष चन्द्र नेमुवाङ बीच प्रतिस्पर्धा हुँदैछ। कंग्रेसका पौडेललाई 9 दलको साथ छ भने एमालेका नेमुवाङलाई आफ्नै पार्टीको मात्रै भर छ। राष्ट्रपति विद्यादेवी भण्डारीको 5 वर्षीय कार्यकाल आगामी आइतबार सकिँदैछ। निर्वाचन आयोगले उहाँको कार्यकाल सकिनु अघि नै नयाँ राष्ट्रपति चुन्न लागेको हो। बिहान 10 बजे सुरु भई मतदान अपराह्न 3 बजेसम्म रहनेछ। मतदान सकिएको बढीमा 4 घण्टा भित्रमा परिणाम आइसक्ने निर्वाचन अधिकृत महेश शर्मा पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो 3 बजे मतदान सकिएपछि 4 बजेबाटै गणना सुरु गर्छौं। ढिलोमा 7 बजेसम्म अन्तिम परिणाम आइसक्नेछ।
निर्वाचनमा प्रतिनिधि सभाका 272, राष्ट्रिय सभाका 59 र साथै प्रदेश सभाका 550 गरी 881 मतदाताले भाग लिनेछन्। संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्यको मतभार फरक छ। संघीय संसद सदस्यको मतभार 79 छ भने प्रदेश सभाका सदस्यको 48 छ। दुवै सभाको तत्काल कायम रहेका मतदाताको कुल मतभार भने 52,628 रहेको छ। केही दिनअघि मृत्यु भएका जसपाका प्रतिनिधि सभा सांसद शहनाज रहमानको मतभार पनि यसमा जोडिएको छ। आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा उहाँको नाम समावेश छ। निर्वाचन अधिकृत पौडेलले रहमानको मृत्यु भएको जानकारी आइ नसकेकाले उहाँको पनि मतभार कायम राखिएको उल्लेख गर्नुभयो। निर्वाचनमा 14वटा दलले सहभागिता जनाउँदैछन्। राप्रपाले राष्ट्रपति निर्वाचनमा भाग नलिने घोषणा गरेको छ। राप्रपाका प्रतिनिधि सभाका 14 र प्रदेश सभाका 28 सांसद छन्। उनीहरूको मतभार 2450 छ। तत्काल कायम रहेको कुल मतको बहुमत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति निर्वाचित हुनेछन्। कुनै उम्मेद्वारले बहुमत प्राप्त गर्न नसकेमा दोस्रो चरणमा बढी मत प्राप्त गर्ने 2 उम्मेद्वार बीच मतदान हुनेछ। यस्तो मतदानमा कुल मतको 50% भन्दा बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपति निर्वाचित हुनेछन्। यो मतदानबाट पनि कुनै उम्मेद्वारले 50% भन्दा बढी मत प्राप्त गर्न नसके पुनः मतदान हुनेछ। यस्तो मतदानमा खसेको कुल सदर मतको बढी मत प्राप्त गर्ने उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुनेछन्। यसैबीच संघीय संसदको 5औं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा राष्ट्रपति निर्वाचनमा सहभागी नहुने भएको छ। राप्रपाको हिजो बसेको केन्द्रीय समितिको बैठकले आज हुने राष्ट्रपति चुनावमा कुनै पनि उम्मेद्वारलाई भोट नहाल्ने निर्णय गरेको प्रचार विभाग प्रमुख एवं प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपा केन्द्रीय समितिमा राष्ट्रपति निर्वाचनमा भोट हाल्न नहुने मत बलियो भएपछि सो निर्णय आएको हो। यता चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति निर्वाचनमा कसलाई समर्थन गर्ने भन्ने निर्णय गरिसकेको छैन। आज बिहान पदाधिकारी सहितको केन्द्रीय संसदीय दलको बैठकले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको सन्दर्भमा निर्णय गर्ने सो पार्टीका केन्द्रीय सदस्य दीपक बोहराले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। शेयर कारोबार मापक नेप्से परिसूचक र कारोबार रकममा निरन्तर कमी आएसँगै सरकारको करिब 8 अर्ब रुपियाँ राजस्व गुमेको छ। गत आर्थिक वर्षको 7 महिना साउनदेखि माघसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा शेयर बजारबाट सरकारलाई प्राप्त राजस्वमा आएको कमीका आधारमा यस्तो विश्लेषण गरिएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिनासम्ममा शेयर बजारबाट सरकारलाई कुल 1 अर्ब 82 करोड रुपियाँ मात्रै राजस्व प्राप्त भएको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा चालु आर्थिक वर्षमा शेयर बजारबाट प्राप्त भएको राजस्व करिब 7 अर्ब 92 करोड रुपियाँले कमी हो। गत आर्थिक वर्षको 7 महिनामा मात्रै शेयर बजारबाट कुल 9 अर्ब 47 करोड 30 लाख रुपियाँ राजस्व सरकारलाई प्राप्त भएको थियो। चालु आर्थिक वर्षको 7 महिनामा नेप्से परिसूचक घट्नुका साथै कारोबार रकममा पनि उल्लेख्य गिरावट आएपछि शेयर बजारबाट उठ्ने रकममा ठूलो गिरावट आएको जानकारहरू बताउँछन्। प्रधानमन्त्री पुष्पकमल दाहालले महिलामा देखिने पाठेघर तथा स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिने घोषणा गर्नुभएको छ। 113औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले 7वटै प्रदेशमा महिलामा देखिने पाठेघर तथा स्तन क्यान्सरको पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिने बताउनु भएको हो। 7वटै प्रदेशमा निसन्तान उपचार सेवा, वडा स्तरमा नवजात शिशु स्याहार केन्द्रको स्थापना, स्तन महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिनेछ। साथै पाठेघरको क्यान्सर रोकथामका लागि 9 देखि 13 वर्षका बालिका लक्षित HPV खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरिनेछ। करिब 34% प्रजनन उमेर समूहका महिलाहरूमा देखिएको रक्त अल्पताको अन्त्य गर्न महिला लक्षित पोषण कार्यक्रम सञ्चालन गरिनेछ। अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले पछिल्लो संविधान जारी भएपछि राजनीतिक रूपमा समेत महिलाको अधिकार र प्रतिनिधित्व सुनिश्चित हुँदै गएको बताउनुभयो। राज्यका विभिन्न तहमा 33% महिला प्रतिनिधित्व सुनिश्चित भइसकेको भन्दै उहाँले सभामुख, उपसभामुख, राष्ट्रिय सभाध्यक्ष, उपाध्यक्ष सहित स्थानीय तहका प्रमुख र उपप्रमुखमा समेत फरक फरक लिङ्गको प्रतिनिधित्व हुने गरी संवैधानिक व्यवस्था हुनुलाई उपलब्धि मान्नुपर्ने बताउनुभयो।
संघीय निजामती विधेयकमा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खटनपटनको जिम्मेवारी सम्बन्धित प्रदेशलाई दिने प्रावधान राख्न लागि छ। मन्त्रालयले तयार गरिरहेको विधेयकको मस्यौदामा प्रदेशका स्थानीय तहमा जतिजना प्रमुख प्रशासकीय अधिकृत आवश्यक हुन्छ सबै एकमुष्ट र मुख्यमन्त्री कार्यालयमा पठाउने र त्यसैबाट सरुवा गर्ने प्रावधान राखिएको हो। यसबाट प्रमुख प्रशासकीय अधिकृत सरुवाका लागि संघीय मन्त्रालय धाउनुपर्ने बाध्यता हट्ने भएको छ। प्रस्तावित विधेयकमा प्रमुख प्रशासकीय अधिकृत र प्रदेश सचिवको दरबन्दी प्रदेशको हुने कि संघको भन्ने विषय टुङ्गिएको छैन। मन्त्रालयका एक सहसचिवले भने प्रदेशको प्रमुख सचिव संघले पठाउनेमा सबै सहमत भए पनि प्रमुख प्रशासकीय अधिकृतको विषय राजनीतिक सहमति खोज्नुपर्ने परिस्थिति आएको छ। सरकारले अन्तर्राष्ट्रिय सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बोर्डर आउटपोस्टका स्थायी संरचना बनाउन पाउने 2 अर्ब रुपैयाँ उपलब्ध गराउने भएको छ। जग्गा खरिद, ब्यारेक तथा कार्यालयका भौतिक संरचना निर्माण गर्न सरकारले बहुवर्षीय योजना अन्तर्गत 1 अर्ब 75 करोड़ रुपैयाँको स्रोत सुनिश्चित गरेको हो। 101 बीओपीका लागि प्रतिकूल मौसमलाई समेत धान्न सक्ने गरी ब्यारेक, कार्यालय, खेल मैदान लगायत संरचना बनाउन अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित भएको गृह मन्त्रालयले जनाएको छ। चालू आर्थिक वर्ष 2079-80 को बजेटमा सशस्त्रका बीओपीका संरचना बनाउन बहुवर्षीय कार्यक्रम अन्तर्गत 25 करोड़ रुपैयाँ बजेट तय भएको थियो, तर त्यसले अपुग भएको भन्दै सशस्त्रले बीओपीका संरचना बनाउन र जनशक्ति पनि थप्न अतिरिक्त बजेट मागेको थियो। वार्षिक बजेटमा समेटिएको रकमभन्दा 1 अर्ब 50 करोड़ बढाएर बहुवर्षीय ठेक्का अन्तर्गत ब्यारेक लगायतका भौतिक संरचना बनाउन अर्थले स्रोत सुनिश्चित गर्दै सहमति दिएको हो। स्रोत सुनिश्चित भए पनि सशस्त्रले मागेको जनशक्ति बढाउने प्रस्तावमा भने सरकारले निर्णय गरेको छैन। बर्ड फ्लू पीडित किसानलाई 1 वर्षदेखि बक्यौता रहेको राहत 2 साताभित्रै भुक्तानी गर्ने सरकारले जनाएको छ। फागुन 4 मा बसेको मन्त्री परिषद बैठकले पीडित किसानलाई राहत दिने निर्णय गरेसँगै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भुक्तानी प्रक्रिया छिट्टै सुरु गर्ने जनाएको हो। भुक्तानी प्रक्रियाका कठिनाई पुकाउन मन्त्रालयले बर्ड फ्लू नियन्त्रणका क्रममा नष्ट गरिएका वस्तुहरूको राहत दिने मापदण्ड 2079 संशोधन गरेको छ। फागुन 22 मा राजपत्रमा प्रकाशित गर्दै मन्त्रालयले मापदण्ड लागू हुनुअघि बर्ड फ्लू नियन्त्रणका क्रममा प्रचलित कानून बमोजिम नष्ट गरिएका वस्तुको समेत राहत उपलब्ध गराउने उल्लेख गरेको छ। बेलायतकी विदेश कमनवेल्थ तथा विकास राज्य मन्त्री एन मरी ट्रेभेलियन हिजो नेपाल आइपुग्नु भएको छ। भ्रमणका दौरान उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाल सरकारका अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। हिजो बिहान बसन्तपुर दरबार क्षेत्र पुग्नुभएकी राज्य मन्त्री ट्रेभेलियनले बेलुकी नेपालीको एक समूहसँग भू राजनैतिक विषयमा छलफल गर्नुभएको थियो। उहाँले अरुण तेस्रो आयोजनाको पनि अवलोकन गर्नुहुनेछ। सो विद्युत परियोजनामा बेलायतले लगानी बोर्ड मार्फत आर्थिक लगानी गरेको छ। उहाँले धरान पुगेर भेट्रान गोर्खाको कार्यक्रममा पनि सहभागिता जनाउने कार्यक्रम छ। नेपाल बेलायत सन्धि 1923 100 वर्ष पुगेको अवसरमा उहाँ नेपाल आउनुभएको काठमाडौँ स्थित बेलायती दूतावासका एक अधिकारीले जानकारी दिए। दूतावासले यही सन्दर्भमा कार्यक्रम गर्दैछ। उहाँको जिम्मेवारी एसिया प्रशान्त क्षेत्र हेर्ने हो। 3 दिने भ्रमणमा आउनुभएकी राज्यमन्त्री ट्रेभेलियन शुक्रबार फर्कने कार्यक्रम छ। अमेरिकाबाट पठाइएको छुट्टा छुट्टै पार्सलमा करिब 7 केजी लागू औषध गाँजा फेला परेको छ। हवाई मार्ग हुँदै विदेशी मुलुकबाट त्रिभुवन विमानस्थलको भन्सार कार्यालयमा आउने पार्सलको निगरानी तथा जाँच गर्ने क्रममा दुवै हुँदै नेपाल आएका पार्सलमा गाँजा फेला परेको हो। पार्सल लिन आएका 3 जनालाई पक्राउ समेत गरिएको लागू औषध नियन्त्रण ब्युरोका प्रवक्ता एसपी चक्रराज जोशीले बताउनुभयो। अमेरिका क्यालिफोर्नियाको लस एन्जलसबाट दुवै हुँदै चकलेट एन्ड चाइल्ड गेम आइटम उल्लेख गरिएको पार्सल शंकास्पद देखिएपछि जाँच गर्दा आइतबार गाँजा भेटिएको ब्युरोले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पर्यटन क्षेत्रमा नेपालले सर्वाधिक विदेशी मुद्रा आर्जन गर्ने
वसन्तकालीन हिमाल आरोहणको सिजन शुरू भएको छ। पर्यटन विभागले यस पटकको वसन्तयाममा हिमाल आरोहण गर्न बुधबारसम्म मनाङ र म्याग्दीको सिमानामा पर्ने अन्नपूर्ण र बझाङमा पर्ने सुरमा सरोवर हिमालका लागि अनुमति जारी गरिसकेको छ। विभागको पर्वतारोहण शाखाका निर्देशक युवराज खतिवडाका अनुसार 6523 मिटर उचाइको सुरमा सरोवर हिमालका लागि 2 अमेरिकी नागरिकलाई माघ 24 मा आरोहण अनुमति दिइएको छ। अमेरिकी नागरिक जोन प्याट्रिक केली र भिटाली मुसियान्कोले गर्ने सो हिमाल आरोहणको व्यवस्थापन इमेजिन नेपालले गरेको छ। विभागले आइतबार 11 विदेशीलाई 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल आरोहण अनुमति दिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले आगामी चुनावमा आफूलाई प्रतिस्पर्धा गर्न रोक लगाउने गरी सरकारले षड्यन्त्र गर्न खोजेको आरोप लगाउनु भएको छ। चुनावी र्यालीमा सहभागी कार्यकर्तालाई प्रहरीले हस्तक्षेप गरेसँगै सरकारले आगामी चुनावमा आफूलाई सहभागी हुन नदिन षड्यन्त्र गर्न खोजेको पूर्व प्रधानमन्त्री खानको आरोप छ। पञ्जाब प्रान्तको पूर्वी क्षेत्रमा आयोजित र्याली निषेधित क्षेत्रमा प्रवेश गरेको भन्दै प्रहरीले अश्रु ग्यास तथा पानीको फोहरा प्रहार गरेको अल जजिराले उल्लेख गरेको छ। 37 वटा चुनावी प्रक्षेपण मध्ये 30 वटामा आफ्नो पार्टी पाकिस्तान तहरिक इन्साफले जित निकालेका कारण सरकारले आफूलाई दमन गर्न खोजेको पूर्व प्रधानमन्त्री खानको आरोप छ। अब खेल प्रसंग। आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक एकदिवसीय अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको 9औं तथा अन्तिम सिरिज आजबाट शुरू हुँदैछ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने सिरिजमा नेपालले पपुवा न्युगिनी र यूएईसँग समान 2-2 खेल खेल्नेछन्। नेपालले पहिलो खेलमा पपुवा न्युगिनी विरुद्ध खेल्दै लीगको शुरूआत गर्नेछ। खेल बिहान 9 बजे शुरू हुनेछ। नेपाल घरेलु मैदानमा 4 खेलमा 4 जितका साथ एकदिवसीय मान्यता बचाउँदै सोझै विश्वकप छनौट खेल्न चाहन्छ। नेपालले 2 साता अघि घरेलु मैदानमै भएको स्कटल्याण्ड र नामिबिया सम्मिलित सिरिज क्लिन स्वीप गर्दा यूएईमा भएको 8औं सिरिजका 3 खेलमा जित र 1 खेलमा नेपाल पराजित भएको थियो। नेपाल 32 खेलबाट 15 जित र 15 हार सहित 32 अङ्कका साथ तालिकाको 5औं स्थानमा छ। नेपालले अब 2 खेल जिते 36 अङ्क हुनेछ। अबका 2 खेल जित्यो भने शीर्ष 5 मा पर्दै सोझै ओडीआई मान्यता जोगाउन पर्याप्त हुनेछ। तर नेपालले शीर्ष 3 मा रहँदै सोझै विश्वकप छनौट खेल्न भने बाँकी सबै खेल जित्नु पर्नेछ। नेपालले बाँकी 4 खेल जित्दा टोलीको कुल 40 अङ्क हुनेछ। नामिबिया 39 अङ्कका साथ तेस्रो स्थानमा छ। 40 अङ्क हुँदा नेपालले नामिबियालाई पछि पार्दै शीर्ष 3 मा स्थान बनाउनेछ। नेपालले फागुन 28 मा यूएई, 29 मा पपुवा न्युगिनी र चैत्र 2 मा फेरि यूएईसँग खेल्ने तालिका छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकमा पश्चिमी वायुको सामान्य प्रभाव रहेका कारण देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 24 डिग्री सेल्सियस पुग्न सक्ने विभागको भनाइ छ। सूर्योदय बिहान 6:20 भयो भने सूर्यास्त भरे साँझ 6:09। सूर्योदय बिहान 6:20 भयो भने सूर्यास्त भरे साँझ 6:09 हुनेछ। हवस्, नै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।